जयनगर साथीहरु यो हामी अहिले हेर्छौं कि डिफरेंट प्रोजेक्सनहरु सिस्टमहरु अपनाएको हुन्छ त यो प्रोजेक्सन सिस्टम भनेको के हो र चाहिँ यसलाई किन प्रयोगमा ल्याइएको हुन्छ कति किसिमको हुन्छ विभिन्न आस्पेक्टहरु यहाँ हामी छलफल गर्ने छौं त सबभन्दा पहिला कुरा हामीले प्रोजेक्सन भनेको के हो हैन र यो चाहिँ किन प्रयोग गर्छौं त कस्तो हुन्छ भने जस्तो यहाँ अर्थ को यस्तो चाहिँ अर्थ को सर्फेस कस्तो हुन्छ त यस्तो इरेगुलर सर्फेस हुन्छ त अब यो इरेगुलर सर्फेस लाई पहिला हामी के गर्छौं त यस्तो ग्लोब मा रिड्यूस गर्छौं हैन ग्लोब मा यसलाई चाहिँ परिणत गर्छौं पहिला यसलाई नक्सा बनाउने बेलामा यसलाई के गर्छौं त यो सर्फेस लाई हामी ग्लोब मा लै जान्छौं तर चाहिँ ग्लोब के हो त ग्लोब भनेको 3 डाइमेन्शनल सर्फेस हो हैन भकुण्डोको शेप भयो अब यो भकुण्डोको शेप लाई नक्सा बनाउने सन्दर्भमा अर्थ को कुनै सर्फेस को नक्सा बनाउने सन्दर्भमा जस्ताको त्यस्तै हामी उतार्न सक्दैनौ किनभने अर्थ को चाहिँ सर्फेस भनेको त्यसलाई रिड्यूस गरेर ग्लोब मा लिए ग्लोब भनेको 3 डाइमेन्शनल सर्फेस भयो अब 3 डाइमेन्शनल सर्फेस लाई जस्ताको त्यस्तै पेपर मा उतार्न के हुन्छ त मुश्किल हुन्छ त अब जस्तो यो ग्लोब लाई मानौ यति पार्ट लाई तपाईले यति पार्ट लाई काटेर हैन यो भाग लाई यो माथिको भाग लाई काटेर तपाईले अब पेपर मा यसलाई देखाउन खोज्नु हो भने के हुन्छ कि यो तपाईको यसरी शेप आउँछ यहाँ अनि यहाँ फेरि के हुन्छ त यसरी शेप आउँछ यहाँ फेरि यसरी शेप आउँछ यहाँ के हुन्छ त यो एलाई तपाईले यसरी निकालेर अनि प्लेन मा जब टच गराउन खोज्नुहुन्छ त यति यति ग्याप हुन्छ यो भने के हो त डिस्टोर्सन भयो यहाँ डिस्टोर्सन आयो जस्ताको त्यस्तै सेम हामीले देखाउन सकेनौ त अब यो डिस्टोर्सन कम गर्नलाई हैन ग्लोब लाई चाहिँ 3 डाइमेन्शनल सर्फेस लाई नक्सा जुन चाहिँ हामी उतारेको हुन्छौ प्लेन सर्फेस मा बनाउँछौ प्लेन भनेको के हो त 2 डाइमेन्शनल सर्फेस हो त अब यस्तो माथि उठेको भाग गोलो भागलाई प्लेन यहाँ चाहिँ पेपर मा उतार्दा खेरि डिस्टोर्सन यानि त्रुटि एकदम कम हुने गरी जुन हामीले टेक्निक युज गर्छौ त्यसलाई हामी के भन्छौ त मैप प्रोजेक्सन भन्छौ त्यो कसरी गरिन्छ त जस्तो यहाँ हामीले ग्लोब मानेको छौ यो ग्लोब को चाहिँ अर्थ सर्फेस चाहिँ ग्लोब को सर्फेस मा भयो भने अब यो ग्लोब लाई नक्सा को चाहिँ बनाउने क्रम मा के गर्छौ त कहिले यो ग्लोब लाई चाहिँ सिलिन्डर सँग सिलिन्डर को सर्फेस युज गरेर त्यसमा चाहिँ प्रोजेक्सन गरिन्छ कहिले चाहिँ यो ग्लोब लाई के गर्छौ त कोन को सर्फेस मा चाहिँ प्रोजेक्ट गर्छौ भने कहिले प्लेन सर्फेस युज गर्छौ त अब यो प्रोजेक्सन कति किसिमको हुन्छ त्यसको कुरा गर्दाखेरि यो प्रोजेक्सन को विभिन्न आस्पेक्ट को आधारमा प्रोजेक्सन लाई डिभाइड गरिएको छ वर्गीकरण गरिएको छ जस्तो क्लास को आधारमा कति वटा छ त सर्फेस जुन हामी प्रयोग गरिरहे छौ प्रोजेक्ट गर्नलाई त्यसको आधारमा 3 वटा छ सिलिन्ड्रिकल कोनिकल एजिमुथल यदि हामीले ग्लोब लाई कोन जुन हुन्छ चनाचुर गरम जुन हामी खान्छौ त्यो चनाचुर गरम वाला जुन कागज हुन्छ त्यो सोलीको आकारमा त त्यो चाहिँ ग्लोब लाई सोलीमा चाहिँ प्रोजेक्ट गरियो भने त्यो भनेको के हो त कोनिकल प्रोजेक्सन हो जबकि सिलिन्डर भनेको ड्रम सेम जुन ड्रम हुन्छ ड्रम को साइडमा भित्र चाहिँ यहाँ ग्लोब लाई राखेर अनि यो ग्लोब मा भएको सर्फेस लाई यसको ड्रम मा प्रोजेक्ट गरियो भने त्यसलाई के भन्छ त सिलिन्ड्रिकल प्रोजेक्सन एजिमुथल प्रोजेक्सन भनेको के भयो त प्लेन पेपर जुन हुन्छ प्लेन सर्फेस मा यो चाहिँ के भयो त ग्लोब को सर्फेस लाई प्रोजेक्ट गरियो भने के भन्छ त त्यो भनेको एजिमुथल प्रोजेक्सन भयो अब त्यसपछि के छ त सेकेन्ड प्रोजेक्सन टेंजेंट प्रोजेक्सन छ प्रॉपर्टी को आधारमा अब जस्तो नक्साले नक्सा बनाउने क्रममा जुन हामी प्रोजेक्सन युज गरिरहेछौं त्यसले चाहिँ ग्लोब मा भएको एरिया र चाहिँ
यो जुन सिलिन्डर वा चाहिँ कोन या चाहिँ हाम्रो प्रोजेक्सन यो जुन सर्फेस छ डेभलपेबल सर्फेस भन्छौ यो सर्फेस मा जुन एरिया रिप्रेजेन्ट गरिरहेछ त्यो बराबर भयो भने के भयो त इक्विभेलेंट एरिया भयो इक्विडिस्टेंस मा के भन्नु त प्रोजेक्सन ले के गर्छ डिस्टेंस लाई चाहिँ प्रिजर्भ गर्ने कन्फर्मर भनेको के भयो त एंगलहरु चाहिँ उत्तिकै उत्तिकै हुने हो अब चाहिँ हामी कुरा गरौ जस्तो सेकन्ड प्रोजेक्सन भनेको के हो र ट्यान्जेन्ट प्रोजेक्सन भनेको के हो त जस्तो यहाँ हेरौ यो हाम्रो के हो त यो हाम्रो ग्लोब भयो अनि हाम्रो सिलिन्डर भनेको यो सिलिन्डर यस्तो यो हाम्रो कोन यस्तो छ त यो कोन ले के गरेको छ दुई ठाउँमा कट गरेको छ यहाँ त यो चाहिँ यसरी चाहिँ कट गर्यो दुई ठाउँमा त यो दुई ठाउँमा कट गर्यो भने सेकन्ड प्रोजेक्सन भयो र एक ठाउँमा मात्रै टच गर्यो भने त्यो के हो त ट्यान्जेन्ट प्रोजेक्सन जस्तो यहाँ हामी हेर्न सक्छौ यो सिलिन्डरले यो ग्लोब यो यस्तो ग्लोब छ त ग्लोबलाई के गर्यो त एक ठाउँमा यहाँ टच गर्यो त्यो भएर यो के हो त हाम्रो ट्यान्जेन्ट प्रोजेक्सन हो यसलाई के भन्ने त ट्यान्जेन्ट प्रोजेक्सन भन्ने अनि सेकन्ड भनेको दुई ठाउँमा यस्तो कट गर्यो भने र बाहिर पनि गयो यो सिलिन्डर भन्दा बाहिर जाओस् चाहे कोर भन्दा बाहिर जाओस् चाहे यहाँ प्लेन सर्फेस भन्दा बाहिर जाओस् त्यस्तो भयो भने सेकन्ड प्रोजेक्सन हो अब यो प्रोपर्टीको आधारमा इक्विभेलेंट इक्वल एरिया प्रोजेक्सन भनेको के भयो कि जस्तो हाम्रो के छ त यो जुन ग्लोब मा जुन डिस्टेंस छ अनि यो प्रोजेक्सन युज गर्दाखेरि जुन डिस्टेंस आउँछ दुवै बराबर भयो भने त्यो के हो इक्विडिस्टेंस भयो इक्विभेलेंट अनि इक्वल एरिया भनेको के हो त इक्वल एरिया मा के हुन्छ त ग्लोब मा भएको एरिया र चाहिँ डेभलपेबल सर्फेस जुन यो सिलिन्डर वा चाहिँ कोन प्रयोग गरिएको छ त्यसमा आउने एरिया दुवै चाहिँ बराबर छ भने के हो त इक्वल एरिया र यदि चाहिँ यहाँ देखि ए देखि बी सम्म यहाँ मान्नु 5 किलोमिटर चाहिँ दूरी भयो अनि यहाँ के छ त यो हाम्रो सर्फेस मा पनि यो जुन हामीले युज गरिरहेका छौ यो सिलिन्डर यसमा पनि 5 किलोमिटर दूरीमा ठ्याक्क 5 किलोमिटर नै आयो भने के भयो त यो चाहिँ यसमा कुनै पनि एरर दूरीमा चाहिँ आउने भएन त यो के भयो त इक्विडिस्टेंस प्रोजेक्सन भयो त्यसपछि कन्फर्मल प्रोजेक्सन भनेको के छ त सेप जस्ताको त्यस्तै प्रिजर्भ हुने अर्थात एंगलहरु प्रिजर्भ हुने भयो भने अब अर्को छ के नर्मल प्रोजेक्सन ऑब्लिक प्रोजेक्सन ट्रान्सवर्स प्रोजेक्सन त अब यो नर्मल प्रोजेक्सन भनेको के हो ऑब्लिक प्रोजेक्सन भनेको के हो र ट्रान्सवर्स प्रोजेक्सन भनेको के हो अब यो बुझ्नलाई यो हामी यहाँ हेर्न सक्छौ जस्तो यो ग्लोब छ ग्लोब मा यस्तो सिलिन्डर लाई टच गरेको छ भने त्यसलाई के भने सिलिन्ड्रिकल प्रोजेक्सन त्यस्तै अब यो कोन लाई टच गर्यो कोन युज गर्यो भने कोनिकल या एजिमुथल मा के हुन्छ त पेपर मा यो पुरै सर्फेस लाई हामी के गर्छौ त प्रोजेक्ट गर्छौ त यो भयो हैन अब यहाँ हेर्नु आस्पेक्टको कुरो भइरा थियो त जस्तो यो हाम्रो ग्लोब भयो हैन ग्लोबमा के हुन्छ यो हाम्रो ग्लोबमा के भयो त यो यसरी चाहिँ नर्थ र साउथ चाहिँ एक्सिस अफ रोटेशन भयो यो भनेको के हो त एक्सिस अफ रोटेशन नर्थ साउथ त नर्थ साउथ जुन एक्सिस छ त्यो अनि यो चाहिँ सिलिन्डर वा चाहिँ कोन जुन हामी प्रयोग गरिरहेका छौँ चाहे पेपर प्रयोग गरिरहेका छौँ प्लेन सर्फेस त्यो चाहिँ यस्तो नर्थ देखि ठ्याक्क यस्तो चाहिँ माथि बस्ने रहेछ भने यो भनेको नर्मल प्रोजेक्सन भयो नर्मल प्रोजेक्सनमा के हुनु पर्यो त कोन चाहे सिलिन्डरको चाहिँ एक्सिस कतातिर हुनु पर्यो त नर्थ साउथतिर फर्केको हुनु पर्यो पेपरको छ भने नर्थ होस् वा चाहिँ साउथतिर यस्तो चाहिँ यसले टच गरेको हुनु पर्यो अनि नर्मल प्रोजेक्सन भयो भने ट्रान्सवर्स प्रोजेक्सनमा के हुने भयो त यहाँ तपाईँले हेर्न सक्नुहुन्छ सिलिन्डर सिलिन्डरको एक्सिस कतातिर फर्केको छ त यसको राइट अपोजिट 90 डिग्रीमा छ यो नर्थ साउथको चाहिँ लाइन भयो भने नर्थ साइड साउथ भन्दा 90 डिग्रीमा चाहिँ
फर्केको छ अर्थात ईस्ट वेस्ट तिर के छ त यो फर्केको छ सिलिन्डरको एक्सिस त यो के भयो त ट्रान्सभर्स प्रोजेक्सन भयो अब्लिक प्रोजेक्सनमा के हुन्छ कि न त्यो चाहिँ ईस्ट वेस्ट डाइरेक्सनमा हुन्छ न के हुन्छ त उत्तर दक्षिण डाइरेक्सनमा चाहिँ एक्सिस यसको चाहिँ हुन्छ यो बीचमा हुन्छ भने के भयो त अब्लिक प्रोजेक्सन भयो त्यो हैन अब हामीले हेर्छौं कि विभिन्न अब सिलिन्ड्रिकल प्रोजेक्सन भयो हैन अनि अर्को एउटा के छ त प्वाइन्ट अफ प्रोजेक्सनको आधारमा पनि के हुन्छ त यहाँ तपाई हामीले हेर्न सक्छौं सेकान्ट प्रोजेक्सन र ट्यान्जेन्ट प्रोजेक्सन यहाँ चाहिँ देखाइएको छ यो हाम्रो सेकान्ट प्रोजेक्सन भनेको के हो त यहाँ हेर्नु त यो दुईटा यो यसको चाहिँ ग्लोबको भाग छ यो के भयो त यहाँ बाहिर गएको छ सिलिन्डर भन्दा त यो सेकान्ट प्रोजेक्सन भयो त यो कुन प्रोजेक्सन भयो त सिलिन्ड्रिकल र सेकान्ट प्रोजेक्सन भयो यहाँ हेर्न सक्छौँ कोणमा पनि के छ त बाहिर गएको छ यो के हो त यो पनि सेकान्ट हो त यसरी अब हाम्रो के छ त अब प्वाइन्ट अफ प्रोजेक्सन प्वाइन्ट अफ भ्यू जुन हुन्छ त्यसको आधारमा पनि के हुन्छ त हाम्रो प्रोजेक्सनलाई डिफाइन गरिएको हुन्छ होइन त त्यो पनि हामी पहिले हेरौँ अब यहाँ हामी हेरौँ यहाँ हेरौँ प्रोजेक्सनको टाइपको कुरा गर्दाखेरि हामीले यो हेर्नुपर्छ जस्तो यहाँ हेर्न सक्छौँ यो जुन पोइन्टबाट चाहिँ हामीले प्रोजेक्ट गरिरहेछौँ जस्तो यहाँ के छ त यो ग्लोब भयो होइन ग्लोब र यो चाहिँ के हो त प्लेन सर्फेसमा प्रोजेक्ट गरिएको छ अब यो प्वाइन्ट अफ प्रोजेक्सन अथवा जहाँबाट चाहिँ हामी यसलाई चाहिँ हेरिराखेको छौँ त्यो पोइन्ट चाहिँ यो ग्लोबको सेन्टरमा छ भने यसलाई हामी कुन प्रोजेक्सन भन्छौँ त गोनोमोनिक प्रोजेक्सन भन्छौँ यसलाई होइन अनि त्यसपछि यहाँ तपाईँले हेर्न सक्नुहुन्छ यो प्लेन सर्फेस लिएको छ नर्मल गोनोमोनिक प्रोजेक्सन नर्मल चाहिँ एजिमुथल प्रोजेक्सन छ यो त यसमा अब जस्तो यहाँ तपाईँको यो ल्याटिच्युडको लाइन भयो यो चाहिँ के हो त लङ्गिच्युडको लाइन हो यस्तो ठाडो त यिनीहरूमा एउटा चाहिँ कन्सेप्ट पनि यहाँ हामीलाई क्रिएट हुन्छ जस्तो यहाँ गोनोमोनिक प्रोजेक्सनमा के छ यहाँ प्वाइन्ट अफ प्रोजेक्सन यहाँ सेन्टरमा छ ग्लोबको अनि यसरी यहाँबाट लाइटको रेहरू जाँदाखेरि यो प्वाइन्टको छाया कति पर्छ त्यहाँ यहाँ हेर्न सकिन्छ जस्तो यहाँ हेरौँ यो जुन दूरी छ यो दूरी भन्दा यहाँ के छ ठुलो दूरी छ त यहाँ भनेको के भयो त यहाँ हेर्न सक्नुहुन्छ यति नजिक छ यो तर यहाँ के भयो त यहाँ दूरी भयो यहाँ के छ त यो गोनोमोनिक प्रोजेक्सनमा जति चाहिँ यहाँ सेन्टरदेखि टाढा हुँदै गयो होइन त्यति नै के छ त यो हाम्रो जुन ल्याटिच्युडको लाइन यहाँ हेरौँ यो भनेको के हो त ल्याटिच्युडको लाइन हो यसमा यसमा ल्याटिच्युडको लाइन यो हो यिनीहरूको छाया यहाँ परेको छ अनि यसको चाहिँ यो लाइनहरू छ यो सब के हो त लङ्गिच्युडको लाइन हो त यहाँ हेरौँ यो नर्मल एजिमुथल प्रोजेक्सनमा के छ कि यहाँ गोनोमोनिक प्रोजेक्सनमा के हुन्छ कि पोल जुन छ पोलदेखि जति हामी बाहिर जान्छौँ त्यति नै के हुन्छ त ल्याटिच्युडहरूको बिचको डिफरेन्सहरू चाहिँ ठुलो हुँदै जान्छ बढी एरिया चाहिँ यसले देखाउँछ स्केल बढ्दै जान्छ अनि चाहिँ जति यो पोल नजिक आउँछौँ त्यति चाहिँ बढी के हुन्छ त यो जति स्केल यसमा हुन्छ त्यति नै देखाउँछ इरर कम हुन्छ तर यहाँ बढी टाढा जाँदा के हुन्छ त यो इरर बढ्दै जान्छ अब स्टेरियोग्राफिक प्रोजेक्सन भन्दाखेरि के भयो त ग्लोबको एउटा छेउतिर जस्तो यहाँ चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ प्लेन सर्फेसमा चाहिँ युज गरिएको चाहिँ उत्तरमा भने के हुने भयो त यो नर्थ पोइन्टतिर पोलतिर राख्नु भएछ भने साउथ पोलबाट चाहिँ
यस्तो चाहिँ पॉइंट अफ प्रोजेक्शन भयो भने स्टेरियोग्राफिक प्रोजेक्शन हुन्छ। जति डिस्टोर्सन यसमा भइराथ्यो त्यो भन्दा के हुन्छ त यसमा कम हुन्छ। अनि अर्थोग्राफिक प्रोजेक्शन भनेको जहिले पनि नक्सा कति कुन प्रोजेक्शनमा हुन्छ त अर्थोग्राफिक प्रोजेक्शनमा हुन्छ हैन। त यो पॉइंट अफ प्रोजेक्शन के हुन्छ त अर्थोग्राफिक प्रोजेक्शनमा यो चाहिँ इन्फिनिटीमा हुन्छ। अनि यहाँ के छ त जस्तो यहाँ तपाईले हेर्न सक्नुहुन्छ यो एजिमुथल प्रोजेक्शन हो, प्लेन्स एउटा युज गरिएको छ अनि यो ग्लोब छ। त यो प्लेन सर्फेसमा यहाँ चाहिँ के हो त इन्फिनिटीबाट यस्तो पॉइंटहरु गइराखेको छ। त अब यो तीनटै किसिममा तपाईले हेर्न सक्नुहुन्छ अर्थोग्राफिक प्रोजेक्शनमा के छ कि जति यहाँ चाहिँ यो पोलको नजिकमा छ, ट्यान्जेन्टको नजिकमा पॉइंट अफ ट्यान्जेन्सी छ, जहाँ यो प्लेन र चाहिँ ग्लोब टच भएको ठाउँमा त्यो ठाउँमा के छ त डिस्टोर्सन मिनिमम छ हैन, जति सेप चाहिँ लगभग मिल्छ। अब यो भन्दा टाढा जति जति हामी जान्छौं के हुन्छ त यो ल्याटिट्युडहरु नजिक नजिक आउन जान्छ। त यसमा तपाईले हेर्न सक्नुहुन्छ यो अर्थोग्राफिक नर्मल अर्थोग्राफिक एजिमुथल प्रोजेक्शनमा यो सबै के छ त स्ट्रेट लाइन छ। मेरिडियन भनेको जहिले पनि के छ त स्ट्रेट लाइनको रूपमा छ र एउटा नर्थ पोललाई चाहिँ एउटा पॉइंटको रूपमा यहाँ देखाइएको छ र नर्थ पोल पोललाई सेन्टर मानेर लोन्गिट्युडहरु के छ त रेडिएट भइराख्या छन्। अनि ल्याटिट्युडहरु के छ त कन्सेन्ट्रिक सर्किलको रूपमा छ नर्थ पोललाई सेन्टर बनाएर हो हैन। अनि यसमा जस्तो तपाईले हेर्न सक्नुहुन्छ यो नर्मल एजिमुथल प्रोजेक्शनमा स्टेरियोग्राफिक प्रोजेक्शनमा के छ त जस्तो यहाँ सेन्टरमा लगभग लगभग छ त्यसरी नै के छ त यहाँ बाहिरतिर पनि छ। अब हामी हेरौं कि डिफरेंट चाहिँ प्रोजेक्शनहरुमा को प्रॉपर्टी के हुन्छ हैन र के को आधारमा चाहिँ हामीले यो कुन प्रोजेक्शन कुनै ठाउँमा अपनाउने त्यो कसरी डिसाइड गर्छौं त्यो हामी चर्चा गरौं। र कति किसिमको प्रोजेक्शनहरु अपनाइएको छ हैन त्यो हामी हेरौं। यो जस्तो अब हामीले हेरेउँ कि सिलिन्ड्रिकल प्रोजेक्शन, कोनिकल प्रोजेक्शन र कुन छ त एजिमुथल प्रोजेक्शन छ हैन। त सिलिन्ड्रिकल प्रोजेक्शन कुन ठाउँमा चाहिँ प्रयोग हुन्छ त जस्तो लार्ज एरिया हुनु पर्यो हैन। सिलिन्ड्रिकल प्रोजेक्शन कुन ठाउँमा उपयोग हुन्छ त लार्ज एरियाहरुमा यो चाहिँ प्रयोग हुन्छ। लार्ज एरिया भने भयो लार्ज एरियाको लागि। त्यसपछि के छ त रेक्टेंगुलर एरिया चाहिँ लगभग भयो भने जस्तो रसिया छ, रसिया के छ त रेक्टेंगुलर एरिया छ हैन। अनि यसको लागि अब जस्तो यहाँ कोनिकल प्रोजेक्शनमा त जस्तो यो हाम्रो ग्लोब हो हैन, ग्लोब हो भने यो हाम्रो इक्वेटर भयो, यो हाम्रो के छ त नर्थ पोल भयो, नर्थ पोल भयो, साउथ पोल भयो। त यो इक्वेटर नजिकको चाहिँ एरिया भयो भने कुन यो प्रोजेक्शन राम्रो हुन्छ त यो सिलिन्ड्रिकल प्रोजेक्शन राम्रो हुन्छ। इक्वेटर नजिक यतातिर यो एरियामा चाहिँ के हुनेको त यो चाहिँ सिलिन्ड्रिकल प्रोजेक्शन हुनेको। एरिया को साइज को हिसाबले रेक्टेंगुलर एरिया छ भने यो सिलिन्ड्रिकल प्रोजेक्शन ठीक हुन्छ। अब कोनिकल प्रोजेक्शन को कुरा गर्नुहुन्छ भने यो मिड पोलर रिजनमा जस्तो यो हाम्रो के छ त यो हाम्रो इक्वेटर भयो हैन, इक्वेटर छ भने यो इक्वेटर र नर्थ पोल यो दुबई को बीच को एरिया यो हाम्रो यो एरिया को भयो भने यहाँनिर कुन हुन्छ त कोनिकल प्रोजेक्शन राम्रो हुन्छ हैन। यो एरियामा के हुन्छ त जस्तो यहाँनिर सिलिन्ड्रिकल अनि त्यसपछि फेरि यहाँनिर के हुनु पर्यो त कोनिकल अनि चाहिँ यो पोलार रिजनको लागि के हुन्छ त एजिमुथल, एजिमुथल प्रोजेक्शन राम्रो हुन्छ यो हाम्रो ग्लोब को एरिया को आधार में। अनि चाहिँ जस्तो अब कुनै देश छ त्यो देश को शेप को आधार में कुन चाहिँ कुन कुन
छ त जस्तो यस्तो रेक्टेङ्गुलर शेप भयो भने के हुन्छ त सिलिन्ड्रिकल हुन्छ भने ट्रायंगुलर शेप भयो भने कुन हुन्छ त कोनिकल प्रोजेक्शन हुन्छ र स्मल सर्कुलर एरिया कहीँ निर छ भने जस्तो यो ग्लोब भयो अब यहाँ निर यति भागको तपाईले नक्सा बनाउनु छ भने यसको लागि चाहिँ यही निर तपाईले एजिमुथल प्रयोग गरेको राम्रो हुन्छ त यो चाहिँ एरियाको आधारमा भयो यहाँ हेर्न सक्नुहुन्छ जस्तो यहाँ हेरौ यहाँ यो चाहिँ रेक्टेङ्गुलर सर्फेस छ त यसमा के गरेको छ यहाँ सिलिन्ड्रिकल प्रोजेक्सन अपनाएको छ हैन अब यो सँगै हामीले यहाँ हेर्न सक्नुहुन्छ जस्तो यो एंगलहरु तपाईले मेजर गर्नुपर्ने छ जस्तो एरोनॉटिकल चार्ट्स हुन्छ हैन यो टोपोग्राफिक म्यापहरुमा त्यसलाई के गर्नुपर्छ कन्फर्मल हुन्छ त्यस्तै म्याप जुनमा चाहिँ एरिया मेजर गर्नुपर्ने छ भने त्यो इक्विभेलेंट हुनु पर्यो अनि जुनमा चाहिँ हाम्रो के हुनुपर्छ एंगल र चाहिँ एंगलहरुको डिस्टोर्सन कम गर्नु यो चाहिँ एंगल र चाहिँ डिस्टेंस उ गर्नु छ भने इक्विडिस्टेंस भयो हैन यहाँ हेरौ अब एरियाको आधारमा यहाँ चाहिँ एग्जांपल दिएको छ हैन जस्तो यहाँ सर्कुलर एरिया छ त यो कुन प्रयोग गरिएको छ यो हाम्रो चाहिँ एजिमुथल प्रयोग गरिएको छ हैन अनि यहाँ हेरौ यो ट्रायंगुलर एरिया छ यो इन्डिया को त यसमा के छ त यहाँ तपाईले हेर्न सक्नुहुन्छ यो हाम्रो के छ त कोनिकल प्रोजेक्सन युज गरिएको छ यहाँ जस्तै अब यो रेक्टेङ्गुलर एरियाहरु देखाइएको छ त्यसमा चाहिँ कुन प्रयोग गरियो त यो प्रयोग गरियो त यसरी अनि के को आधारमा हामी प्रोजेक्सन चाहिँ डिटरमाइन गर्छौ कि चाहिँ कुन प्रोजेक्सन युज गर्ने कुन शेप को एरिया जुन हामीले नक्सा बनाउनु पर्ने छ त्यसको शेप कस्तो छ हैन पर्पस कस्तो छ कुन प्रॉपर्टी चाहियो र अर्को आस्पेक्ट को आधारमा जस्तो त्यो ठाउँ चाहिँ जस्तो अघि मैले भने नॉर्थ नजिक छ भने के हुन्छ त हाम्रो एजिमुथल हुन्छ हैन त्यसरी नै अब जस्तो यहाँ हेरौ अब हामी प्रॉपर्टीहरु हेर्छौ कि कुन प्रोजेक्सन को कस्तो खाले प्रॉपर्टी हुन्छ हैन या हेर्न सक्नुहुन्छ यो चाहिँ अघि हामीले हेर्यौ अब जस्तो नर्मल सिलिन्ड्रिकल प्रोजेक्सन को मा के प्रॉपर्टी शो गर्छ हैन र नर्मल कोनिकल उसमा के प्रॉपर्टी शो हुन्छ त हल्का हामी यहाँ हेर्छौ हैन के भयो त जस्तो यहाँ तपाईले हेर्न सक्नुहुन्छ नर्मल सिलिन्ड्रिकल प्रोजेक्सन छ यो त नर्मल सिलिन्ड्रिकल प्रोजेक्सन मा यहाँ हेर्न सक्नुहुन्छ यो भनेको के भयो त यो हाम्रो के हो त यो सबै स्ट्रेट लाइन जुन यसरी देखाइराख्या छ यो जुन देखाइराख्या छ यो लाइनहरु के हो त लोंगिट्युड को लाइन हो यो नॉर्थ देखि साउथ तिर सम्म त यो भनेको लोंगिट्युड को लाइन हो त यहाँ तपाईले हेर्न सक्नुहुन्छ यो नर्मल सिलिन्ड्रिकल प्रोजेक्सन मा के हुन्छ त लोंगिट्युड को लाइनहरु पनि स्ट्रेट हुन्छ र एकअर्का देखि प्यारलल हुन्छ र लैटिट्युड को लाइनहरु पनि के हुन्छ त स्ट्रेट छ एकअर्का देखि के छ त प्यारलल छ यो कुनै पनि लाइन बाङ्गो छैन त्यसपछि के छ त लोंगिट्युड को लाइनहरु इक्वली स्पेस्ड छ हैन जति चाहिँ डिग्री को डिफरेंस छ त्यति नै चाहिँ डिस्टेंस छ यो देखि जति दूरी छ यो पनि त्यति नै दूरी छ यहाँ हेर्न सक्नुहुन्छ भनेपछि तर चाहिँ के छ तपाईले हेर्न सक्नुहुन्छ यो मानौ तपाईको यो सिलिन्डर टच भएको यो जुन छ ठाउँ छ हैन त यो मानौ चाहिँ यो के हो त इक्वेटर भयो चाहे सिलिन्डर टच भएको जुन ठाउँ छ यसलाई हामी स्ट्यान्डर्ड मेरिडियन भन्छौ हैन जहाँ टच स्ट्यान्डर्ड मेरिडियन देखि चाहिँ जति हामी तल माथि जान्छौ
त्यति नै के हुन्छ त डिस्टोर्सन बढ्दै जान्छ अर्थात ल्याटिट्युड को चाहिँ बीच को डिस्टेन्सहरु बढ्दै गएको छ के छ त ल्याटिट्युड को जुन यो लाइनहरु स्ट्रेट लाइन आएको छ त स्ट्यान्डर्ड मेरिडियन को नजिक के छ त नजिक नजिक लाइन छ भने तिनीहरु बीच को दूरी के छ त जति नै बढ्दै गयो स्ट्यान्डर्ड मेरिडियन भन्दा स्ट्यान्डर्ड यसलाई चाहिँ हामी इक्वेटरमा इक्वेटरमा यसलाई स्ट्यान्डर्ड प्यारलल भन्छौं यसलाई हैन त यसलाई हामी के भन्ने स्ट्यान्डर्ड प्यारलल त यो स्ट्यान्डर्ड प्यारलल भन्दा जति तल माथि हामी जान्छौं त्यति नै डिस्टोर्सन बढेको छ अब नर्मल कोनिकल प्रोजेक्सनमा हेरौं नर्मल कोनिकल प्रोजेक्सनमा के छ त यो लाइन्स अफ लोंगिट्युड यो जुन बाङ्गो हुन्छ नि त ग्लोबमा त लाइन्स अफ लोंगिट्युड के छ त स्ट्रेट छ र एउटा जुन यो पॉइंट छ हाम्रो के छ त यो पॉइंट छ त यो सिंगल पॉइंटबाट रेडिएट भएर निस्केको हुन्छ स्ट्रेट लाइनको रूपमा अनि केही चाहिँ एंगल बनाएर भएको हुन्छ अर्को कुरा के छ त अनि ल्याटिट्युडको लाइनहरू के छ त कन्सेन्ट्रिक सर्कल को चाहिँ पार्ट को रूपमा देखिन्छ सबैको सेन्टर पॉइंट के भयो त यो चाहिँ ओर यहाँ जहाँ निर जो चाहिँ सिलिन्डर कोन को चाहिँ पॉइंट छ त्यहीबाट चाहिँ के भयो त कमन पॉइंटबाट चाहिँ इनीहरु कन्सेन्ट्रिक सर्कल को पार्ट को रूपमा देखिन्छ अनि यहाँ के भयो त जति हामीले यहाँ हेर्न सक्छौं यहाँ तपाईले हेर्न सक्नुहुन्छ यो हाम्रो जति जति यहाँ माथि जान्छौं त्यति नै दूरी के हुन्छ त बढ्दै जान्छ अब एजिमुथल नर्मल एजिमुथल प्रोजेक्सनमा के छ यहाँ हेर्नु यो जस्तो के छ कि यहाँ निर मानौ नर्थ सँग टच यहाँ गरेछ भने नर्थ लाई चाहिँ के गरे त एउटा पॉइंट को रूपमा देखायो र नर्थ बाट जति चाहिँ हामी टाढा जादै जान्छौं त्यति नै चाहिँ के छ त यसमा जस्तो एउटा त के हो कि त्यो नर्थ बाट चाहिँ जति यसको चाहिँ यो मेरिडियन को लाइनहरु हुन्छ ती सब मेरिडियन को लाइनहरु स्ट्रेट लाइन को रूपमा देखिन्छ हैन यो सब मेरिडियन को लाइन भयो स्ट्रेट लाइन को रूपमा यस्तो स्ट्रेट लाइन को रूपमा देखियो अनि के छ त एउटा पॉइंट बाट नर्थ को जुन पॉइंट छ त्यसै बाट रेडिएट भएर मेरिडियनहरु निस्किन्छ र चाहिँ प्यारललहरु कस्तो शेपमा आउँछ त अर्थात ल्याटिट्युड को लाइनहरु जुन यहाँ सर्कल को रूपमा हुन्छ यहाँ पनि के छ त सर्कल को रूपमै देखिराछ र कन्सेन्ट्रिक सर्कल को रूपमा हामी यहाँ हेर्छौं त यो चीजहरु अहिले हामी यहाँ स्लाइडमा पनि हेरौं त अब हामी यहाँ हेर्छौं इनीहरुको प्रॉपर्टी के हुन्छ अब यहाँ हामी तपाईलाई एक पटक अरु हामी हेर्न सक्छौ यो भनेको नर्मल एजिमुथल प्रोजेक्सन भयो हैन जसरी हामी अघि हेरिराथ्यौ अनि यहाँ हेर्नु त नर्मल प्रोजेक्सन भनेको के हुन्छ त जस्तो तपाईले प्लेन सर्फेस लिनु भयो एजिमुथल प्रोजेक्सन भने यसरी चाहिँ नर्थ साउथ तिर यो हाम्रो के भयो त यो हाम्रो नर्थ साउथ लाइन भयो हैन ग्लोबको अनि चाहिँ के हुन्छ त कोण हो भने यसरी सेट भएको हुन्छ प्लेन सर्फेस हो भने एजिमुथल यो भयो यो सिलिन्ड्रिकल हो भने यसरी नर्थ साउथ भन्दा यो भयो अनि ट्रान्सवर्स मा के हुन्छ त जस्तो यो ईस्ट वेस्ट हो भने यो ईस्ट अनि यो वेस्ट हो भने के हुने हो त कोण चाहिँ कि यतातिर फर्केको हुन्छ कि चाहिँ यतातिर फर्केको हुन्छ अनि यो चाहिँ के भन्छ यो एजिमुथल सर्फेस हो भने यो यहाँ निर हुन्छ चाहे यहाँ निर हुन्छ अनि सिलिन्डर कसरी हुन्छ त यसरी टच गरेको हुन्छ अनि ऑब्लिक मा के हुन्छ त यो सिलिन्डर भने यसरी हुने हो जसरी पनि हुने हो एंगल बनाएर
यहाँ कुनेश्वरी भयो, यो त न इस्ट वेस्टसँग मिल्यो न नर्थ साउथसँग मेल खायो। अब हामी यिनीहरूको प्रोपर्टी हेर्छौँ कि कुन नर्मल एजिमुथल र नर्मल अब अघि जुन हामी हेर्यौँ कि नर्मल एजिमुथल प्रोजेक्सनमा कस्तो थियो त, यहाँ हाम्रो यो नर्मल एजिमुथल प्रोजेक्सन यहाँ हामी हेर्न सक्छौँ। नर्मल सिलिन्ड्रिकल प्रोजेक्सन भनेको यो भयो र नर्मल कोनिकल प्रोजेक्सन भनेको यस्तो सेप आयो। अब यिनीहरूको प्रोपर्टी हामी यहाँ हेर्छौँ एक एकको के छ त। अब यहाँ नर्मल एजिमुथल प्रोजेक्सनमा हेरौँ, जस्तो यहाँ के छ त, यो हाम्रो जस्तो यही यसैलाई हामी हेर्न सक्छौँ। त मेरिडियन्स आर स्ट्रेट लाइन्स इमर्जिङ फ्रम अ रिप्रेजेन्टिङ पोइन्ट द नर्थ पोल, नर्थ पोल। यहाँ तपाईँ हामीले हेर्न सक्छौँ यो हाम्रो हेर्न सक्छौँ यहाँ नर्थ पोलबाट चाहिँ के छ त, यो यो हाम्रो मेरिडियनहरू निस्किरहेछ होइन, यो हाम्रो के भन्छ मिरिडियनहरू यहाँबाट अब यहाँ यो नर्मल एजिमुथल प्रोजेक्सनमा के छ त, मेरिडियन्स आर स्ट्रेट लाइन्स इमर्जिङ फ्रम अ पोइन्ट रिप्रेजेन्टिङ द नर्थ पोल। यहाँ हामी हेर्न सक्छौँ यो नर्थ पोल भयो, त यहाँबाट के छ त, यो रेडिएट भइरहेछ, यो सब के हो त मेरिडियनहरू हो, स्ट्रेट लाइनको रूपमा छ। प्यारलेल्स आर कन्सेन्ट्रिक सर्कल्स होइन, अब प्यारलेलहरू के छ त, कन्सेन्ट्रिक भनेपछि एउटै सेन्टर भएको सर्कलको रूपमा यस्तो देखिरहेछ। प्यारलेल भनेको के हो त, यो भनेको ल्याटिच्युड हो। अनि हुज सेन्टर लाइज एज एन इन्टरसेक्सन अफ मेरिडियन्स, यो भनेको पोलमा चाहिँ छ। डिस्टोर्सन्स इन्क्रिज एज वी गो अपार्ट फ्रम द इन्टरसेक्सन अफ द मेरिडियन, जति हामी मेरिडियन के जति नै हामी पोलभन्दा टाढा जान्छौँ त्यति नै के हुन्छ त, यसमा डिस्टोर्सन बढ्दै जान्छ। अब नर्मल सिलिन्ड्रिकल प्रोजेक्सनमा के छ त, मेरिडियन्स आर प्यारलल स्ट्रेट लाइन्स एन्ड डिस्टेन्स बिट्विन देम इज कन्स्टेन्ट, के थियो त अघि हामीले हेरेको यहाँ यस्तो थियो होइन, यस्तो यस्तो नर्मल सिलिन्ड्रिकल प्रोजेक्सनमा के थियो त, यस्तो थियो। त यो मेरिडियन र चाहिँ प्यारलेलहरू दुवै स्ट्रेट लाइनको रूपमा थियो। Parallels are also straight lines, but the distance between the successive parallels increases. जति चाहिँ हामी के छ त प्यारलेलहरू पनि के छ त एक अर्कादेखि चाहिँ जुन ल्याटिच्युडहरू छ त्यो पनि के हुन्छ त एक अर्कादेखि प्यारलेल हुने हो। नर्थ र साउथ पोल चाहिँ जहिले पनि
हामी नर्मल सिलिन्ड्रिकल प्रोजेक्सनमा देखाउन सक्दैनौँ। अब कोनिकल प्रोजेक्सनमा के हुन्छ त, कोनिकल प्रोजेक्सनमा अघि जस्तो चाहिँ हामीले कुरा गर्यौँ कि यो कोनिकल प्रोजेक्सन भयो, त कोनिकल प्रोजेक्सनमा के हुन्छ त, यो हाम्रो प्यारलेलहरु होइन, यो ल्याटिच्युडहरु कन्सेन्ट्रिक सर्कलको पार्टको रूपमा चाहिँ देखिन्छ यो, अनि मेरिडियनहरू के हुन्छ त स्ट्रेट लाइनको रूपमा हुन्छ, र यो के छ त यहाँ पोलबाट चाहिँ इमर्जिङ लाइनको रूपमा देखिन्छ। त यो हाम्रो थियो यो डिफरेन्ट प्रोजेक्सन सिस्टमहरू होइन। अब जस्तो युटिएम प्रोजेक्सन होइन, र एम युटिएम प्रोजेक्सनको बारेमा हामी यसपछि चाहिँ अर्को भिडियोमा चर्चा गर्नेछौँ, र साथीहरूले यसमा चाहिँ च्यानललाई प्रमोट गर्नलाई यो भिडियोहरूलाई लाइक र सेयर गर्न नभुल्नु होला। र अब चाहिँ दिन प्रतिदिन यसको चाहिँ भिडियोको क्वालिटीहरू बुझाउने चाहिँ प्रक्रियामा विस्तार गर्दै लैजानेछौँ। र साथीहरूले हस्त साथीहरू यो चाहिँ च्यानललाई तपाईँहरूले यति सपोर्ट गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।